पनि प्रालीका अध्यक्ष भरत चौरनेजीलाई आसन ग्रहण गराइसकेको छु। मैले पुनः उहाँलाई फेरि आसन ग्रहणको लागि आज पहिलो दिन घर स्थापनाको दिन यो शुभ त्यो ब्रान्डमा केकेजी र प्रकाशजी जोडिसक्नु ब्रान्ड अलि राम्रो ब्रान्डसँग जोड्यौँ। कति होर्डिङ बोर्डहरूमा मेरो फोटो हो, बाटोमा केकेजीहरूको होर्डिङ बोर्ड देख्दाखेरि त्यहाँ सँगै मलाई राखेर हेर्नु बडो मजा आउँथ्यो। त्यो सपना आज पुरा भएको छ। राइसलाई चाहिँ ट्राई गरौँ घरमा भनेर भात नभइकन हामी नेपालीलाई हुँदै हुँदैन होइन, हामी खान्छौँ नै। सम्बन्ध होस् यस्तो केही मिठो स्वाद जस्तो अनार प्रिमियम राइस विशेष बनाउनका लागि अनार प्रिमियम राइस नै घर घरमा पाक्नेछ, भान्जा भान्जामा पाक्नेछ हामीले आशा लिएका छौँ। अझ त्यो ब्रान्डमा केकेजी र प्रकाशजी जोडिसक्नु भएपछिको अवस्थामा त्यो ब्रान्डले अर्को एउटा चर्चा पाउनेछ। बजारमा सानबेग इन्टरनेसनल कम्पनीलाई बजारमा यो सामान सप्लाई गर्दैमा भइ हुनेछ भन्ने हामीले आशा लिएका छौँ र त्यसतर्फ चाहिँ केकेजी र प्रकाशजीको पनि ठुलो हात रहनेछ। अनार प्रिमियम राइसलाई एउटा राम्रो प्रडक्ट हो भनेर बजारमा लन्च गरेको छ र त्यो बिचमा केकेजी र प्रकाशजीको उपस्थितिले अझ त्यसमा चाहिँ हुन्छ नि मान्छेलाई त्यही चामल खाउँ खाउँ लाग्ने खालको वातावरण चाहिँ बनाउँछ भन्ने मैले आशा लिएको छु। र केकेजी र प्रकाशजी आउनु पूर्व नै मैले सानबेग इन्टरनेसनल कम्पनी प्रालीका अध्यक्ष भरत चौरनेजीलाई आसन ग्रहण गराइसकेको छु। मैले पुनः उहाँलाई फेरि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसरी सञ्चालक निराजन चौरनेजीलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म अगाडि बढ्छु। ब्रान्ड एम्बेसडर यो प्रोडक्टमा यसै वर्षबाट जोडिनुभएका प्रकाश सपुज्यू, चर्चित गायक कलाकार प्रकाश सपुज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भने विगत 2 वर्षदेखि यो प्रोडक्टसँग जोडिरहनु भएकी र तेस्रो वर्ष पनि उहाँको रिन्यू भएको छ र केके अधिकारीजी, चर्चित कलाकार अभिनेत्री केके अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भने र यो ब्रान्डिङ गर्नको लागि सम्पूर्ण यसलाई के भन्छ यो म्यानेजमेन्टको पाटो हेर्नु भएको के छ नेपाल टिमबाट अनिता चलाउनेजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कोरोना भाइरसको कारणले लाग्ने कोभिड-19 को महामारी बीच पनि भइरहेको यो प्रतिकूल अवस्था बीच यो प्रेस मिट भएको छ र यो विगत 6-7 मन्थ्सको लकडाउन र यो महामारीले विश्वमै व्याप्त छ यो, तर त्यसको बावजुद पनि हामीले यो प्रोग्राम अर्गनाइज गरेका छौँ र यहाँको यो उपस्थितिले निकै ऊर्जा थपेको छ। यो घामको तातो यो रात फिल भइरहेको छैन, न्यानोपन फिल भइरहेको छ। हामीलाई त यो परिवार नै सबैभन्दा ठुलो परिवार लाग्छ। त्यस कारणले पनि यहाँको उपस्थित टिमको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनार बासमती प्रिमियम राइस को सँग मेरो यो तेस्रो वर्ष हो। पहिलो वर्ष 2018मा हामीले सँगै स्टार्ट गरेका थियौँ, जति बेलामा ब्रान्ड पनि नयाँ थियो र मलाई यो ब्रान्डसँग एसोसिएट हुनुभन्दा अगाडि भरतजीले चाहिँ के भन्नुभयो भने यो अनार चामल चाहिँ एकचोटि यहाँले ट्राई गर्नु होला, यदि तपाईँलाई यो अरू चामलभन्दा केही फरक लाग्छ र तपाईँले यो ब्रान्डसँग एसोसिएट हुन सक्ने यो गरिमा जोगाउन सक्नुहुन्छ र हामी पनि तपाईँको लागि चाहिँ गरिमामय ब्रान्ड बन्न सक्छौँ भन्ने मात्र हामी एसोसिएट हौँ भनेर उहाँले यसरी स्टार्ट गर्नुभएको थियो 2018मा। अनि मलाई एकदम नौलो लाग्यो, किन भन्दा ब्रान्ड अप्रोच गर्दाखेरि हामीलाई डिफ्रेन्ट तरिकाले अप्रोच गरिन्छ। एजेन्सीको थ्रुबाट डाइरेक्ट अफिसियल पेपर आउँछ अनि हामीले चाहिँ त्यसको बारेमा विस्तृत जानकारी खोज्ने भन्दा पनि त्यसलाई चाहिँ हामीले एउटा इन्कम सोर्स होइन, एउटा इम्पोर्टेन्ट इन्कम सोर्सको रूपमा लिइरहेका हुन्छौँ र सँगसँगै त्यसको ब्रान्ड भ्यालु के छ मार्केटमा भनेर मात्र हेरेर अनि जनरली हामी एसोसिएट भइरहेका हुन्छौँ। सो उहाँको यो प्रपोजललाई चाहिँ मैले एकदम डिफ्रेन्ट तरिकाले लिएँ अनि ठिकै छ राइसलाई चाहिँ ट्राई गरौँ घरमा भनेर भात नभइकन हामी नेपालीलाई हुँदै हुँदैन होइन, हामी खान्छौँ नै, त्यसैले वाइ नट भनेर ट्राई गऱ्यो र एकदमै मैले चाहिँ पर्सनली पनि यसको टेस्ट यसको जुन अरू बेला खाइरहेको राइस भन्दा पनि केही बेग्लै खालको स्वाद चाहिँ मैले यसमा पाएँ र त्यो मबाट मात्र होइन मेरो सम्पूर्ण परिवारबाट मैले पाएको फिडब्याक हो। र मैले भरतजीलाई भने कि राइस अलिक डिफ्रेन्ट नै लाग्यो सायद सबैजनालाई, त्यस कारण आई थिङ्क आई बी गुड टु एसोसिएटेड विथ इट भनेर भनेर हामी चाहिँ 2018मा त्यसरी हामीले स्टार्ट गरेका थियौँ हाम्रो जर्नी। तर अफिसियली हामीले काहीँ पनि अनाउन्समेन्ट गरेनौँ किनभने ब्रान्डको पनि त्यो फर्स्ट इयर थियो होइन, र हामीले चाहिँ अहिले नै यसलाई चाहिँ ठुलो ब्रान्डको रूपमा
अगाडि बढाउने भन्दा पनि यो चाहिँ दर्शकको मनमा बसोस्, भनौँ कस्टमर्सको मनमा बसोस्, सबैलाई यसको स्वाद चाहिँ जिब्रोमा यसरी पसोस् कि त्यसपछि ब्रान्ड आफै ठुलो हुँदै जान्छ र हामी चाहिँ अफिसियल अनाउन्समेन्ट र यसको ब्रान्ड लन्चिङतिर चाहिँ जान्छौँ भन्ने कुरा उहाँले राख्नु भइसकेपछि 2018, 2019 त्यस्तो भयो। बिस्तारै बिस्तारै यसको स्वाद सबैको जिब्रोमा बस्दै गएको छ। अहिले धेरैजनाबाट मैले फिडब्याक पाइरहेको हुन्छु जब मैले कुनै पोस्ट गरेर हाल्छु अनारको विषयमा। र 2020 यो एकदमै विषम परिस्थिति बिचको यो इयर, गाह्रो समय, सहज समय छैन यो सबैजनाको लागि। र यसमा पनि फेरि रिन्युअल गर्ने कुरा र सँगसँगै प्रकाशजी पनि जोडिने कुराले म अझै हर्षित र उत्साहित भयो यो ब्रान्डलाई लिएर। यसले चाहिँ अझै अर्को लेभलमा चाहिँ ब्रान्डलाई पुर्याउन सक्छ भन्ने मैले सोचेर हामी फेरि एसोसिएट भयौँ। र अहिले यहाँहरू समक्ष यो इन्ट्रोडक्टरी ब्रान्ड एम्बेसडर इन्ट्रोडक्टरी प्रोग्राममा छौँ हामी र म निकै नै खुसी छु आज यहाँ उपस्थित हुन पाउँदा। र यो ब्रान्डले हामी जेनरली म एउटा म्यानेजमेन्टको स्टुडेन्ट पनि भएको कारणले गर्दा ब्रान्डिङको कति इम्पोर्टेन्स हुन्छ एउटा सेलिब्रिटीको लाइफमा मात्र नभएर चाहिँ त्यो ब्रान्डकै लाइफमा पनि जर्नी जुन हुन्छ एउटा मार्केट जर्नी त्यसमा एकदमै इम्पोर्टेन्स हुन्छ। त्यस कारणले दुइटैको भ्याल्यु चाहिँ दुइटैले बोक्न सक्ने विन विन सिचुएसनमा चाहिँ पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ अनार चाहिँ त्यो किसिमको ब्रान्ड हो मेरो लागि जस्तो लाग्छ, जसमा चाहिँ मैले पनि ब्रान्डको लागि विन सिचुएसन र ब्रान्डले पनि मेरो लागि चाहिँ विन सिचुएसन क्रिएट गर्न सक्छ मार्केटमा भनेर चाहिँ म एसोसिएट भएकी छु। र वार्म वेलकम गर्नुभएको कारणले गर्दाखेरि नै म यसमा एसोसिएटेड छु र म थ्याङ्क यू भन्न चाहन्छु मेरो जिएन टिम, साङ्गी एन्टरप्राइज, त्यसै सम्पूर्ण टिमप्रति आभार प्रकट गर्न चाहन्छु। I think I would want Prakash ji to speak few words. Thank you. Thank you so much. बसेरै कम्फर्टेबल होला होइन। यसरी इभेन्टमा माइक समाएर नबोलेको पनि 6-7 महिना भइसकेको छ। सो अलिकति नर्भस फिल पनि भइरहेको छ। धेरै पछि यस्तो माहौलमा उपस्थित हुने मौका मिल्यो। यस सान्वी इन्टरनेसनलका सञ्चालक दुवै हाम्रो भरत चलाउने छ, निरञ्जन चलाउने छ, लोकप्रिय नायिका कृति अधिकारीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी दाइहरूको लागि म हाम्रो यो ब्रान्डको तर्फबाट र पर्सनली मेरो तर्फबाट धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। ब्रान्डसँग म भर्खर जोडिएको छु। धेरै कुराहरू यसको बारेमा अझै थाहा पाउन बाँकी नै छ। मलाई लाग्छ हाम्रो भरत सरले अनि केकेजीले भनेको कुराहरूमा ब्रान्डको बारेमा आइसकेको छ र म मेरो केही पर्सनल फिलिङ्स मात्रै यहाँहरूसँग सेयर गर्न चाहन्छु। मलाई पनि एउटा सपना थियो कुनै ब्रान्ड अनि राम्रो ब्रान्डसँग जोडियौँ, कतै होर्डिङ बोर्डहरूमा मेरो फोटो होस्, बाटोमा केकेजीहरूको होर्डिङ बोर्ड देख्दाखेरि त्यहाँ सँगै मलाई राखेर हेर्थेँ, बडो मजा आउँथ्यो र त्यो सपना आज पुरा भएको छ। त्यो पनि मलाई मनपर्ने कलाकारसँगै त्यो सपना पुरा भएको छ। म यसको लागि सम्पूर्ण ब्रान्डप्रति, भरत सरप्रति, अनिताजीप्रति, सबैप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र पक्कै पनि अघि भरत सरले भने जस्तै यो अलिकति अत्याधुनिक जीवनशैली अपनाइ जो अत्यन्त व्यस्त छन्, जसलाई चामल केलाउने फुर्सद छैन तर जो गुणस्तरमा अत्याधिक चासो राख्छन्, जो स्वास्थ्यलाई एकदमै ख्याल गर्न सक्छन्, उनीहरूको लागि लक्षित गर्दै यो चामल बनेको रहेछ। योसँग जोडिन पाउनु मेरो लागि अवसरको कुरा पनि हो र यहाँले आफ्नो आफ्नो स्थानबाट यसको प्रचार प्रसार छ, यसलाई अझै कसरी राम्रो बनाउन सकिन्छ भनेर हामी मार्फत अथवा सिधै सञ्चालकज्यूहरूलाई तपाईँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। यही नै हो, त्यस्तो नयाँ कुरा केही छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा चाहिँ हामीले पहिलो भेट भएपछि नै मैले भरत सरलाई सोधेको थिएँ यो चामल कहाँ उत्पादन हुन्छ भनेर, अनि उहाँले चाहिँ सक्दैनौँ सर भनेर उहाँलाई सोधेको थिएँ। अनि उहाँले हामी त्यो तयारी गर्दैछौँ, हामी छिट्टै नै नेपालमै नेपाल सरकारको पनि खाद्यान्नमा देशलाई आत्मनिर्भर बनाउने र उत्पादनलाई प्राथमिकता दिने भएको हुनाले हामीले यसै वर्षबाट अर्को कम्पनी मार्फत नेपालमै खाद्यान्न उत्पादन गर्ने, यसको प्रशोधन गर्ने, प्याकिङ गर्ने र नेपालमा मात्र होइन काम गर्नुपर्छ होला। फर्दर अरू उहाँले केराउको कुराहरू, दालको कुराहरू, तेलको कुराहरू, धेरै कुराहरू चाहिँ सोचिरहनु भएको छ र ती सबै ब्रान्डहरूसँग हामी मिलेर जान सक्यो भने सायद त्यसले नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउनेछ र धेरैलाई रोजगार प्रदान गर्नेछ भन्ने अपेक्षा पनि मैले लिएको छु र उहाँले पनि त्यो खालको योजना बनाउनु भएको छ। त्यही नै हो, यो एउटा लक्षित वर्गमा बेचिएको चामल भए पनि हामी मार्फत
र उहाँहरू मार्फत बेला बेलामा केही सामाजिक कामहरूमा पनि उहाँले हामी सहभागिता जनाउने भन्ने तत्परता देखाउनु भएको छ। यो चामल निश्चित वर्गले खाए पनि हामी बेला बेलामा ती मानिसहरूसँग पनि पुग्नेछौँ। यो यसको रेगुलर एडको विषयमा चाहिँ हामी अझै छलफल गर्दैछौँ। खासमा केकेजी आफैमा पनि अलिकति एउटा कलाकार मात्रै नभएर सामाजिक अभियन्ता जस्तो अलिकति समाजसँग चासो राख्ने, समाजका विविध पक्षहरूलाई केलाउन चाहने कलाकार भएको र म पनि मेरो रुचिको दायरा पनि अलिकति समाजसँग जोडिएको र त्यही खालको सोचाइ, त्यही खालको देशप्रति समाजप्रति अलिकति उत्तरदायी भावना बोकेको हाम्रो सञ्चालकज्यूहरू पनि भएको हुनाले हामीले त्यसलाई चाहिँ अलिकति समाजसँग जोड्ने प्रयास गरिरहेका छौँ। अहिलेको यो भिडियो एड चाहिँ हाम्रो दसैँ विशेष रहेको छ, जुन 1 मिनट समथिङ अन्दाजी निरजी 90 सेकेन्ड जस्तो रहेको छ र यसमा चाहिँ हामीले अहिले यो कोरोना महामारीले गर्दा चाहे सामान्य परिवारको मानिसलाई होस्, चाहे सामान्य अथवा अलिकति उच्च वर्गीय मानिसहरूलाई होस्, यसले प्रभाव पारेको छ। ठुलोलाई ठुलै पिर, सानालाई सानै पिर भने जस्तो त्यो अलिकति त्यो पिरलाई यो व्यावसायिक हिसाबले होस्, अरू आर्थिक हिसाबले होस्, सबै परिवारलाई चाहिँ यसले असर गरेको छ। हाम्रो लक्षित वर्गलाई पनि यसले असर गरेको छ। त्यो कुरालाई अलिकति हामीले जोड्ने प्रयास गरेका छौँ। सँगसँगै यो जुन दक्षिणा दिने प्रथा छ, टाढा टाढा घरमा टिका लगाउन जाने कुराहरू छ, यी कुराहरूलाई पनि हामीले मध्यनजर गर्दै त्यो प्रथालाई पनि दसैँलाई चाहिँ एउटा भड्किलो, देखावटी अथवा तडक भडक अथवा चाहिँ दक्षिणा लिने दिने भन्ने चाडको रूपमा भन्दा पनि यो एउटा सांस्कृतिक महत्त्व बोकेको, धार्मिक महत्त्व बोकेको र भावनात्मक रूपमा मनाइने चाड भएको हुनाले हामीले त्यसलाई अलिकति बढी जोड दिउँ है भनेर सिम्बोलिक रूपमा चाहिँ यसमा हामीले त्यो किसिमको एउटा कन्सेप्ट तयार पारेका छौँ। यो हाम्रो पहिलो प्रयास पनि हो। सबै टिमवर्क मिलेर हामीले पहिलोचोटि हाम्रो निरजी, उत्सवजी, अनिताजी, केकेजी, म, हामी सब, मेरो भाइ देवेन्द्र बाबु जो निर्देशक, हामी सबै मिलेर यसलाई कन्सेप्ट र यसको छायाङ्कन गरेका थियौँ। बिचमा एक लाइन हाम्रो प्रतापजीले गाउनु भएको छ। यो अलिकति म गायक भएको हुनाले एक लाइन गाइदियोस् भन्ने अपेक्षा होला सायद, होइन? तर प्रतापजीको आवाज छ यसमा चाहिँ। सम्बन्ध होस् यस्तो केही मिठो स्वाद जस्तो, अनार प्रिमियम राइस। थ्याङ्क यू सो मच।